नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। पत्नी सभा कार्य व्यवस्था परामर्श समितिको बैठक बसिरहेको छ भने मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनको शङ्कर भवनमा कार्य व्यवस्था परामर्श समितिको बैठक जारी रहेको छ। बैठकमा बुधबार बस्ने पत्नी सभा बैठकको कार्यसूची विपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमाथि समितिको प्रतिवेदन सहित सभामा छलफल गर्ने प्रक्रियाका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सम्बन्धमा छलफल भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त राज्य बेलायतका राजदूत पोल फेनले शिष्टाचार भेट गर्नुभएको भने मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा दुई देश बीचको सदियौंदेखिको आपसी सम्बन्ध हितका विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले नेपालको संघीयता लोकतन्त्रलाई सबल बनाउँदै सरकारले विकास नीति निर्माण युवाहरूको सहभागिता वृद्धि र दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनका लागि प्राथमिकता दिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारले समृद्ध नेपाल खुशी नेपालीको राष्ट्रिय आँकडा पूरा गर्न पहल गरिरहेको भन्दै दुई ठूला दलहरू बीचमा सहकारिता सरकार गठन भएकाले यसप्रति जनताले राखेका अपेक्षा पूरा गर्न सरकार कटिबद्ध रहेको स्पष्ट पारेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राजदूत फेनले संक्रमणकालीन सम्बन्धमा कानूनका विषयलाई राजनीतिक सहमतिका आधारमा टुङ्गो लाग्न लगाउनेमा खुशी व्यक्त गर्दै नेपालको विकास सुशासन संहिताको सबलीकरण लगायत क्षेत्रमा बेलायत सरकारले गर्दै आएको सहयोगको निरन्तरता रहने अवगत गराउनु भएको थियो। राजदूत फेनले नेपाली व्यवसायहरूलाई बेलायतमा वस्तु निर्यातका लागि थप सहजीकरण गर्ने पनि स्पष्ट पार्नुभयो। जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमार झाले भ्रष्टाचारमा हतमियत राख्न नहुने माग गर्नुभएको छ। पत्नी सभाको बैठकमा बोल्दै उहाँले भ्रष्टाचार गम्भीर अपराध भएकाले यसमा हतम्याद राख्न नहुने माग गर्नुभएको भने भ्रष्टाचारको मुद्दामा हतम्याद चाहिँदैन, यसको प्रकृति छुट्याउनु पर्छ। उहाँले भन्नुभयो 5,000 भ्रष्टाचार गर्ने र 5,00,000 गर्ने एउटै अपराध होइन। उहाँले अरब खर्बमा हुने भ्रष्टाचारसँग कसरी हतम्याद राख्ने भने अहिले राज्य व्यवस्था समितिमा रहेको विधेयकमा हतम्याद नराखे पारित गर्नुपर्ने माग राख्नु भएको छ। भ्रष्टाचार गम्भीर अपराध हो, यसलाई हदम्याद दिन हुँदैन। उहाँले भन्नुभयो भ्रष्टाचारको पनि लत हुन्छ, यो जहिले पनि हुन सक्छ र जति वर्ष पनि हुन सक्छ। उहाँले भन्नुभयो सरकारले नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा बौद्ध वा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गर्ने गएको छ। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पत्रकार सम्मेलन मार्फत उक्त जानकारी गराउनु भएको भने प्रवक्ता गुरुङले एसियाली विकास बैंकबाट सिंचाइ सम्बन्धी परियोजनाको लागि उपलब्ध हुने अमेरिकी डलर 110 मिलियन अर्थात नेपाली रुपियाँ करिब 14,63 करोड सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अर्थात 1,79 करोड अनुदान स्वीकार गर्ने सम्बन्धमा सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिव संयोजकत्वमा वार्ता टोली गठन गर्न निर्णय गरिएको बताएको छ। उहाँले खास व्यवस्था तथा व्यापार कम्पनीको रिक्त महाप्रबन्धक पदमा धादिङका रमेश आचार्यलाई नियुक्त गरेको जानकारी दिनुभएको छ। उहाँले नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा इलामका प्रकाश प्रसाद पोखरेललाई नियुक्त गरिएको पनि बताउनु भएको छ। उहाँले भुटानमा 2081 साउन
29 देखि 32 गते सम्म हुने फोरम अफ द इलेक्ट्रिस वा म्यानेजमेन्ट बडी अफ साउथ एसियाको बार सम्मेलनका सन्दर्भमा सहभागीहरूका लागि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको फर्मर स्वीकृत गर्ने निर्णय समेत गरेको पनि जानकारी दिनुभएको छ। सरकारले भू उपयोग ऐन 2076 को दफा 14 को उपदफा 1 को खण्ड याउ बमोजिम संघीय भू उपयोग परिषदको व्यवस्था चितवनका डाक्टर रेवती रमण पौडेल डाक्टर यमुना घले काठमाडौँका डाक्टर रमेश श्रेष्ठ जगत बहादुर दजैलाई मनोनयन गरेको निर्णय गरेको छ। नेपाल सरकारको नाममा रहेको सिराहाको नवरपुर गाउँपालिका 4 को 19 को बिगा क्षेत्र वा जग्गा इलाका प्रहरीकारले झापटी सिराहालाई प्रयोग गर्न स्वीकृत दिएको र निजामती सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव इन्द्रविक्रम जोशी र कुमल प्रसाद धमाले दिएको राजीनामा स्वीकृत समेत मन्त्री परिषदले गर्नुभएको छ। स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्य बहादुर कुँवरलाई पक्राउ पुर्जी जारी भएको छ। सहकारीको रकम अप्रचलन गरेको अभियोग लागेपछि अनुसन्धानका लागि कुँवर सहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको भने जिल्ला सदरमुकाममा रहेको सूर्यदेव पचहत्तर ऋण सहकारी संस्था लिमिटेडको बिरुवा सेवा केन्द्रबाट रकम अप्रचलन गरेको आरोपमा उहाँलाई पक्राउ पुर्जी जारी गरिएको छ। रकम अप्रचलन भएको घटना पाइएपछि सहकारले आन्तरिक अनुसन्धानमा 3,66,00,000 रुपियाँ अप्रचलन भएको भेटिएको स्रोतले दावी गरेको छ। पक्राउ पुर्जी जारी हुनेमा कुँवर सहित सहकारीका बिरुवा सेवा केन्द्रका तत्कालीन सचिव हालका अध्यक्ष तारेन्द्र बहादुर केसी मुक्तिनाथ विकास बैङ्क बिरुवा शाखाका कस्मटर सर्भिस विभागमा कार्यरत कर्मचारी सन्ध्या भण्डारी रहनु भएको छ भने प्रहरी अनुसन्धानमा सहकारीको बिरुवा सेवा केन्द्र प्रमुख जीवन वाग्लेले 2074 सहकारीमा भएको रकम अप्रचलन घटनामा गाउँपालिकाका अध्यक्ष कुँवर सहितका व्यक्ति संलग्न रहेको बताएपछि उहाँहरूलाई पक्राउ पुर्जी जारी गरिएको प्रहरी स्रोतले जनाएको छ। गाउँपालिकाका अध्यक्ष कुँवरले 2074 स्थानीय निर्वाचनका समयमा कागजात बिना रकम लगेर अप्रचलन गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ भने स्थानीय सर्वसाधारणबाट सहकारीमा संकलित मोटो रकम अप्रचलन भएपछि सूर्यदेव सहकारीकै प्रबन्धक ध्रुव नारायण श्रेष्ठ समेतको जारीमा उहाँहरूलाई पक्राउ पुर्जी जाहेर गरिएको प्रहरीको भनाइ रहेको छ। पार्टीका नेताले पैसा लग्ने सेवा केन्द्र प्रमुख जीवन वाग्लेले बिग्ले इन्स्टमेन्ट डिभिडेन्ट गरेर मिलाउने र मुक्तिनाथ बैङ्की कर्मचारी भण्डारी मार्फत स्टेटमेन्ट प्रमाणित गर्ने गरेको खुलेको छ। आम सर्वसाधारणको रकम अप्रचलन गर्नेलाई कडा कारवाही गर्ने सहकारीका बचतकर्ताहरूले आग्रह गर्नुभएको छ भने पालिका अध्यक्ष कुँवर र सहकारी सेवा केन्द्रका अध्यक्ष केसीका नातेदार हुन् भने सेवा केन्द्र प्रमुख एमालेकै कार्यकर्ता हुन् भने 2074 स्थानीय निर्वाचन कुँवर एमाले पार्टीबाट गाउँपालिकाको अध्यक्ष बन्नु भएको थियो भने लामो समय शिक्षण पेसामा आबद्ध हुनुभएका अध्यक्ष कुँवर शिक्षण पेसा छाडेर राजनीतिमा आउनु भएको हो। गल्याङ नगरपालिकाले प्रति लिटर 15 रुपियाँ अनुदान दिएपछि यहाँ कृषि तथा पशुपालनमा आकर्षण बढेको छ भने जसका कारणले किसान र पशु संख्यामा पनि वृद्धि भएको छ। किसानले उन्नत जात तथा स्थानीय जातका गाई भैँसी पालन गरी मनग्गे आमदानी गर्न थाल्नु भएको छ। नगरपालिकाले कृषि तथा पशुपालन गर्ने किसानका लागि घाँस दुध राख्ने भाँडा जुका माटी लगायतका औषधि गोबर परीक्षण गोठ सुधार पशु प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ भने गएको आर्थिक वर्षमा नगरपालिकाबाट एक व्यक्तिले मात्रै 4,36,000 नगद अनुदान पाउनु भएको थियो भने त्यसै गरी सहकारले करिब 13,11,000 रुपियाँ पायो। दुध बिक्री गरेर आय आर्जन गर्ने किसानलाई लक्षित गर्दै नगरपालिकाले गएको वर्षमा मात्रै 64,67,965 रुपियाँ वितरण गरेको नगर प्रमुख गुरुप्रसाद भट्टराईले बताउनु भएको थियो भने कृषि मार्फत परिवर्तन र समृद्धि सम्भव भएकाले
कृषिमा आकर्षण बढाउने गरी विभिन्न खालका कृषि सम्बन्धी कार्यक्रम सञ्चालन निरन्तरता दिँदै आएको उहाँले बताउनु भएको छ। किसानले प्रति लिटर दुधको मूल्य 85 रुपियाँ 110 रुपियाँसम्म पाउने गरेको उहाँले बताउनु भएको छ भने सो बाहेक नगरपालिकाले पनि प्रति लिटर 15 रुपियाँ उपलब्ध गराउँदै आएको हो। नगरपालिकामा स्थानीय तथा उन्नत जातका 8050 भैँसी र 750 वटा गाई छन् भने उन्नत जातका 4 वटा साँढे र 104 वटा राघु रहेको पशु शाखाले जनाएको छ भने गत वर्ष पालिकामा 4,32,513 लिटर दुध निर्यात भएको नगरपालिकाले जनाएको छ। माता पिता प्रतिष्ठान वालिङ स्याङ्जाले ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ भने वालिङ नगरपालिकाको सहयोगमा प्रतिष्ठानले वालिङका 84 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई शनिबार वालिङमा एक कार्यक्रमको आयोजना गरी समापन गरेको थियो भने ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको प्रथम साधन सभा तथा प्रवचन कार्यक्रममा नगरपालिकाका 14 वटा वडाका र 84 वर्ष माथिका नागरिक प्रतिनिधि रूपमा एक एक जनालाई सम्मान गरिएको छ। कार्यक्रममा गण्डकी प्रदेश सभा सांसद एवं अर्थ तथा विकास समितिका सभापति भोजराज आर्यले पछिल्लो समयमा मानवता नैतिकता कम हुँदै गएकोमा चिन्ता व्यक्त गर्नु भएको छ भने मानव जीवनमा सेवा र आत्मीय भाव भएन भने समाजमा विकृति विसङ्गति विकास हुने बताउनु भएको छ। प्रतिष्ठानको उद्देश्य पूरा गर्नका लागि सबैले आत्मालो गर्नुपर्ने घरमा माता पिता तथा ज्येष्ठ नागरिक अभियानहरूको वा अभिभावकहरूको सेवा गरिएन भने मन्दिरमा देउता पुज्नुको कुनै औचित्य नहुने सभापति आर्यले बताउनु भएको छ। कार्यक्रममा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण प्रभु महाराजजीले बाल संस्कार माता पिता प्रतिको कर्तव्य लगायतका विषयमा प्रवचन दिँदै बाल संस्कार सिकाइएन भने धेरै सुधार क्रियाहरू खोल्नु पर्ने बाध्यता हुने बताउनु भएको छ। संस्कार र आध्यात्मिक चिन्तनले भावनाले समाजमा विकृति देखा परेको भन्दै यसको जटिलताका विषयमा विलयमा सचेत हुन आवश्यक रहेको उहाँले बताउनु भएको छ। कार्यक्रममा अध्यक्षहरू वडा नम्बर 8 का वडा अध्यक्ष दामोदर ठेवारी, 7 का अध्यक्ष पाण्डु कुमार थापा, 5 का अध्यक्ष छवि आले, 11 का अध्यक्ष टन्डु पङ्गेनी, सम्मानित ज्येष्ठ व्यक्तित्वको तर्फबाट पूर्व मेयर लालचन्द गैरे, वयोवृद्ध तुलसीराम पङ्गेनी, गायक बुद्धिस्ट सागर बस्याल लगायतले प्रतिष्ठानको कार्यप्रति प्रशंसा व्यक्त गर्नु भएको थियो भने सम्मानित श्रेष्ठ नागरिकलाई नगद सहित सम्मान पत्र प्रदान गरिएको र ज्येष्ठ नागरिकहरूले बताउनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदाउन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।